काठमाडौँ उपत्यका लगायत 57 जिल्ला सभापतिहरूले आइतबार पार्टी कार्यालय पुगेर ज्ञापन पत्र बुझाएका हुन्। अध्यक्ष राणा विधि र पद्धति बाहिर गएर पार्टी सञ्चालन गर्न लागेको जिल्ला सभापतिहरूको आरोप छ। उनीहरूले दुई पार्टीबीच स्थगित एकीकरणको प्रक्रिया नयाँ ढङ्गले सुरु गर्नुपर्ने बताएका हुन्। केन्द्रीय समितिको निर्णय अध्यक्षले गोजीमा थन्क्याएको आरोप लगाउँदै उनीहरूले यथाशीघ्र निर्णय कार्यान्वयन नगरे नयाँ ढङ्गले बढ्ने समय चेतावनी दिए। साउन 11 र 12 गते केन्द्रीय कमिटीले एउटा सर्वसम्मत रूपमा पार्टी एकता हुनुपर्छ भन्ने कार्यकर्ताहरूको मनसाय बुझेर जो निर्णय गर्यो त्यो निर्णय कार्यान्वयन होस् र त्यसलाई बल पुर्याउनको निम्ति हामी सारा जिल्लाका अध्यक्षहरू त्यसलाई बल पुर्याउनको निम्ति हामी आइरहेका छौँ। पछाडि चाहिँ अरू चाहिँ कुनै सल्लाह गर्छौँ, आवश्यक कारवाही गर्छौँ, आवश्यक चाहिँ हामी कदम चाल्छौँ। यसैबीच राप्रपाको विद्यार्थी संगठनले पनि अध्यक्ष राणा विधि र पद्धति विपरीत चलेको आरोप लगाउँदै चरणबद्ध आन्दोलन गरिरहेको छ। ज्ञापन पत्र ध्यान आकर्षण हुँदै उनीहरू पार्टी कार्यालयमा कालो पट्टी बाँधेर विरोध जनाइरहेका छन्। उनीहरूले पनि केन्द्रीय समितिको निर्णय कार्यान्वयन गर्दै पार्टी एकीकरणका लागि आवश्यक पहल गर्न माग गरेका छन्। यो पार्टी संस्थागत ढङ्गले चलोस्, यो पार्टी विधिगत प्रक्रियाले चलोस्, पार्टी सञ्चालन र नेतृत्व कसैको लहर र इच्छाले होइन, त्यो त निश्चित विधि र प्रक्रियाद्वारा चल्छ, विधानमा भएका व्यवस्थाद्वारा चल्छ, त्यो विधान अनुसार हाम्रो नेतृत्व सच्चियोस् भन्ने माग राख्दै हामी चरणबद्ध आन्दोलनको सिलसिलामा आज तेस्रो चरणमा पुगेको परिस्थिति छ। राप्रपाको गत साउनमा सम्पन्न केन्द्रीय समितिको बैठकले कमल थापा अध्यक्ष रहेको राप्रपा नेपालसँग पार्टी एकीकरण गर्ने सर्वसम्मत निर्णय गरेको थियो। तर अध्यक्ष राणाले निर्णयलाई व्यवस्था गरेको भन्दै यसअघि पनि बहुमत सदस्यहरूले ज्ञापन पत्र बुझाएका थिए।